स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ घरभित्र हुने साना साना निर्णयदेखि राज्य तहका ठुला ठुला नीति निर्माणमा समेत नेपाली महिलाहरूको समान सहभागिता खास देखिँदैन कसरी महिलाहरूको जीवनस्तर उकासेर समतामूलक नेपाली समाजको निर्माण गर्न सकिएला आज हामी यो विषयमा छलफल गर्दैछौँ छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका सभासद पम्फा भूषाल त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम युएन वुमनको नेपाल कार्यक्रम संयोजक सङ्गीता थापा र अर्का सहभागी हुनुहुन्छ शान्ति न्याय र लोकतन्त्रका लागि महिला सञ्जाल सङ्कल्प कि अध्यक्ष दुर्गा सो अनि आजको साझा सवाल हामी काठमाडौँ स्थित बिबिसी वर्ल्ड सर्भिस ट्रस्टको कार्यालय परिसरमा तयार पार्दैछौँ आज कार्यक्रम अलिकति फरक तरिकाले प्यानलमा पनि महिला र सहभागी पनि पूर्णत महिला सहभागीहरू हुनुहुन्छ र महिलाकै बारेमा आज हामी छलफल गर्दैछौँ कार्यक्रममा सहभागी हुन करिब साठी जनाको सङ्ख्यामा विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने महिला दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई पुनः म स्वागत गर्छु र छलफल सुरुवात गरौँ पम्फा भूषालज्यू म तपाईँबाटै सुरुवात गरौँ एउटा रमाइलो प्रश्न नि महिला हुँदाखेरि प्राप्त हुने अवसर भनौँ अथवा फाइदा र बेफाइदा का वा के छोटोमा भन्नुपर्दा छोरी हुनुले जन्मदेखि पालन पोषण शिक्षा अनि शिक्षाका कारणले प्रभाव पार्ने सहभागी हुन सक्ने वा नसक्ने सामाजिक जीवन सार्वजनिक जीवन आर्थिक उत्पादनको जीवन र हाम्रो जस्तो देशमा चाहिँ सम्पत्तिको अधिकारबाट वञ्चित हुने परिस्थितिले महिलालाई सबैतिर का अवसरहरूबाट वञ्चित हुनुपर्ने जो बाध्यता छ यो नै सबभन्दा हाम्रो नेपालको विशेषता हो यो अवरोध यो अप्ठ्यारोको परिस्थितिका बिचबाट पनि शिक्षाको समाजमा सामाजिक गतिविधि राजनीतिक गतिविधितिर सहभागी हुने कुरा चाहिँ फेरि एउटा त्यो अप्ठ्यारोको बिचबाट फेरि अगाडि बढ्दाखेरिको चाहिँ एउटा छुट्टै पहिचान एउटा छुट्टै गर्व र एउटा छुट्टै आशा र एउटा छुट्टै भरोसा यो चाहिँ सायद अवसर हो भन्ने लाग्छ ए सङ्गीता थापा तपाईँलाई चाहिँ मैला भएकै कारण यो फाइदा अथवा अवसर यो छ भन्ने के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्ने हो भनेदेखि चाहिँ म मलाई आफ आफूलाई चाहिँ भाग्यशाली नै ठान्छु किनभने मेरो हुर्काई त्यसपछि पढाइ लिखाइदेखि लिएर सबै अवसरमा चाहिँ मैले मेरो आफ्नो परिवारमा चाहिँ मैले त्यस्तो केही भेदभावलाई चाहिँ भोग्नु परेन र म आफूलाई गौरवशाली ठान्छु तर सामान्य रूपमा नेपाली महिलाको कुरा गर्दा चाहिँ म चाहिँ हाम्रो नेता पम्पा भूषालज्यूले भन्नुभएको कुरामा चाहिँ म सहमत सहमत जनाउँछु भने <laughs> यदि तपाईँ पुरुष भएर जन्मिनु भएको भए तपाईँले जुन जीवनशैली वा व्यक्तिगत हिसाबले मलाई जे भयो भनेर भन्नुभयो त्यो अवसरहरू प्राप्त हुने सम्भावना हुन्थ्यो कि हुँदैन थियो होला यदि त्यही परिवारमा चाहिँ म जन्मिएको भएदेखि चाहिँ त्यो सम्भावनाहरू त्यो अवसरहरू जरुर पनि प्राप्त हुन्थ्यो होला जस्तो लाग्छ मलाई दुर्गा तपाईँ लामो समयसम्म दलित महिलाहरूको एउटा सञ्जाल पनि चलाउनु भयो र अहिले चाहिँ शान्ति न्याय लोकतन्त्रका लागि एउटा सञ्जाल बनाएर त्यसमा एउटा अभियान चलाइरहनु भएको छ तपाईँलाई चाहिँ महिला हुँदा प्राप्त भएको अवसर सम्झिनु पर्यो भने के छ सर्वप्रथम त म चाहिँ एउटा महिला भएका कारणले आफ म आफूलाई चाहिँ गौरव गर्छु एउटा महिला भएको कारणले गर्दाखेरि एउटा म एउटा आम राम्रो आमा बन्न सकेको छु म एउटा राम्रो घरमा एउटा घर चलाउन सक्ने सक्षम महिला हुन सकेको छु भने म त्यसको साथसाथै नेपाल भनौँ न यस्ता ठुल्ठुला मैलाका सञ्जाल चलाउन सक्ने एउटा सक्षम महिलाको रूपमा आफूलाई चिनाउन सक्छु भने परिआयो भने म देश पनि हाँक्न सक्छु भन्ने खालको ममा त्यो खालको चाहिँ एउटा कन्फिडेन्स चाहिँ छ त्यसमा म एकैछिन सहभागिमा आउँछु तपाईँहरूलाई चाहिँ महिला भएकोमा महिला भएकै यो अवसर प्राप्त भयो भन्ने केही छ तपाईँहरूको अनुभव म बिहानी एकल मैला समूहको अध्यक्ष म पुष्पा लिम्बू म जहाँ गए पनि म एउटा चेतनामूलक यही मेरो कपडाहरूबाट पनि एकल भएर सेतो लुगा लाउनु पर्छ भन्ने परम्परा हटाएर म आफै जै यस्ता नारीलाई चेतना जगाउनलाई म रात वर्ष लागेकी छु त्यस्तो लगाएर हेर्दाखेरि कतिको सजिलो हुन्छ समाजले समाजका अरू सदस्यहरूले तपाईँलाई के भन्छन् ठिकै छ भन्छन् कि वा नकारात्मक हिसाबले टिका टिप्पणी गर्छन् कि के छ तपाईँको अनुभव चाहिँ म यो टिका टिप्पणीसँग आ... मलाई सरोकार छैन आ... र म महिला भएर भएकै नाताले आज महिलाहरूको सहभागीमा सहभागी हुन पाएँ नि आज म पुरुष थिएँ भने आज महिलाहरूको सहभागीमा सहभागी म हुन पाउने थिइनँ यो पनि मेरो गौरवको कुरो हो अझै महिला भएकै कारण तपाईँहरूलाई यो अवसर प्राप्त भयो भन्ने तपाईँलाई लागेको हो चस्मा लाउने म तपाईँकै लिन्छु है नमस्कार मेरो नाम सीता गौतम आचार्य म चाहिँ वर्ल्ड भिजन एडकेसी फोरम भन्ने संस्थामा कार्यरत छु अवसर चाहिँ मैले अब लेमेनको हिसाबले कुरा गर्नुपर्दा महिलाहरूलाई अफिसको काम होस् घरको काममा कहिले कहिले भारी सामानहरू उठाउनु पर्दा महिला हो नगर यो फिजिकली तिम्रो स्ट्रङ छैनौ भन्ने टाइपको कुरा आउँछ तर बे फाइदा चाहिँ धेरै छ अघि नै धेरै कुराहरू आइसक्यो त्यो चाहिँ कस्तो छ भने महिलाहरू अब हामी जागिरे महिलाहरू जागिर गर्न जानुपर्छ अनि बच्चाहरू हुँदाखेरि जुन हामी एउटा प्रेग्नेन्ट महिलाहरूलाई जुन प्रायोरिटी दिँदैन त्यो टाइपको बे फाइदाहरू छ चा। हामी चाहेर पनि गर्न सक्दैनौँ र बच्चालाई सानो बच्चालाई घर छोडेर जाँदा मन त्यसै खिन्न खान्छ त्यही कुरामा जब हाम्रो पुरुषहरू भनौँ न श्रीमानहरू चाहिँ ढुक्क भएर जानुहुन्छ उहाँहरूलाई घरको चिन्ता हुँदैन बच्चाको चिन्ता हुँदैन हामी एउटा बच्चालाई काम गर्ने राखेर जाँदा पनि मन खिन्न खान्छ र त्यसरी जाने गएर काम गर्नु पनि गाह्रो छ अब टाइम दिनुपर्छ बच्चालाई त्यो टाइपको धेरै बेफाइदाहरू छ जस्तो लाग्छ ए एकदम धन्यवाद हस् तपाईँको भनाइको लागि यहाँ अगाडि हुनुहुन्छ मिरा ढुङ्गाना अधिवक्ता तपाईँले थुप्रै मुद्दाहरू सर्वोच्चमा दायर गर्नुभयो र खास गरी महिलाको पक्ष महिला मैत्री कानुन हुनुपर्छ भनेर र अदालतबाट त्यस्तो फैसलाहरू पनि भए तर तपाईँ आफै व्यक्तिगत हिसाबले महिला भएको हिसाबले मलाई यो चाहिँ राम्रो भयो फाइदा भयो अथवा ठिक भयो भन्ने केही त्यस्तो छ अनुभव अहिले सुनाउनका लागि मैले चाहिँ नि समग्र नेपाली महिलाको लागि अब कानुनमा भएको व्यवस्थाहरूलाई चेन्ज गर्नको लागि जुन पाइला उठाउने अवसर म महिला भएकै कारणले प्राप्त गरेँ त्यो नै सबभन्दा ठुलो महत्त्व चाहिँ नि मैले त्यसलाई दिन्छु र जुन विभेदहरू थियो नेपाली कानुनमा विभेदहरू थियो त्यो विभेदहरूलाई व्यवहारमा भएको विभेदहरूको कुराहरू म महिला भएकै कारणले महसुस गरेँ त्यसलाई कसरी समान कानुन बनाउने भन्नेतिर जुन पाइला चाल्न पाएँ त्यो नै मेरो लागि एकदमै फाइदाको कुरा भनेपछि तपाईँले चाहिँ त्यो कानुनमा भएका विभेदकारी प्रावधानहरूलाई पनि अवसरको रूपमा परिणत गर्नुभयो हजुर त्यो यदि पुरुष भएको भए त्यो सम्भव हुन्थ्यो हो होला कि थियो म पुरुष भएको भए मैले महसुस गर्दैन थिएँ किनभने म म मे, सँगसँगै मेरा दुईजना दाजुभाइहरू थिए सँगै स्कुल जान्थ्यौँ सँगै फर्केर आउँथ्यौँ अनि मेरा दाजुभाइहरू मे खेल्न बाहिर जानुहुन्थ्यो मलाई पनि खेल्न जान मन लाग्थ्यो स्कुलबाट फर्केर आइसकेपछि तर मैले मेरो आमालाई सघाउनु पर्थ्यो भनेपछि

कानुनी पेसा जुन पेसा सुरु गरेँ पेसा सुरु गर्दैखेरि मैले चाहिँ नि कानुनमा भएको सम्पत्तिमा भएको विभेदको कुराहरू लिएर पहिला रिट निवेदन हालेँ अनि त्यसपछि मैले मात्रै मैले अदालत प्रवेश गरेको हुनाले हाल्न जाँदाखेरि कस्तो थियो त्यस भए अदालतको व्यवहार तपाईँ एकजना महिला भएको हुनाले म प्रति त्यस्तो केही पनि थिएन अदालतको व्यवहार तर बाहिर जुन आयो छोरीले पनि छोरा छोरासम्म अंश पाउनुपर्छ भनेर जुन रिट निवेदन हालिसकेपछि यो हो मेरा ढुङ्गाना भनेर जसले चिन्थ्यो त्यसले चाहिँ नि मलाई आक्रमण गर्थ्यो आक्रमण इन द सेन्स त्यो छलफलमा आइहाल्थ्यो उसले चाहिँ नि किन गर्नुभयो किन यो संरचना भत्काउन खोज्नुभयो तपाईँले त यो देशको संरचना नै भत्काइदिन लाग्नुभयो अनिखेर छोरीले झन् दुःख पाउँछ भन्ने कुराहरू चाहिँ नि एकदमै धेरै छलफलमा चाहिँ नि त्यो आउँथ्यो आउनु नेपाली समाज र सामाजिक संरचना जुन छ नेपालभित्र यहाँ चाहिँ कहाँ कहाँ अझै पनि विभेद भएको तपाईँले देख्नुहुन्छ हाम्रो वैवाहिक परम्परा जुन चाहिँ नि पुरुषको घरमा महिला नै जानुपर्ने अनि त्यसै सम्पत्तिको अधिकार त्यहीँबाट सृजना हुने लोग्नेबाट स्वास्नी लोग्नेले स्वास्नीलाई सम्पत्ति दिने हो त्यो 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 विभेदको कारणले महिला जहिले पनि हिंसामा परिराखेको छ र त्यो त्यो परम्परा हामीले तोड्न सक्यौँ भने त्यो चाहिँ नि पचास प्रतिशत हिंसा महिला विरुद्धको जुन हिंसा भइराखेको छ त्यो हिंसा चाहिँ नि को अन्त्य हुन्छ भन्ने चाहिँ नि मलाई लाग्छ हस् अरू अरू थप प्रसङ्गमा फेरि तपाईँसँग म कुराकानी गरौँला मिरा ढुङ्गानाज्यू पम्पा भूषालज्यू तपाईँ राजनीति गरेर गाउँ गाउँ पनि जानुभयो भूमिगत कालमा पक्कै एउटा एउटा व्यक्ति घर पनि पुग्नुभयो होला र अहिले ओपन खुल्ला राजनीतिमा नेतृत्व गर्ने सवालमा थुप्रै ठाउँमा थुप्रै व्यक्तिहरूसँग कुराकानी गरिरहनु भएको छ भेटघाट पनि पक्कै हुनेछ तपाईँले महिला भएकै हिसाबले चाहिँ यहाँनिर चाहिँ यस्तो अलिक फरक वा विभेद वा झन्डै विभेद जस्तै खालको व्यवहार हुन्छ भन्ने तपाईँको आफ्नो अनुभव चाहिँ के छ खास गरी राजनीति गर्दाखेरि म दस वर्षको भूमिगत हुने बेलासम्म चाहिँ म मेरो पार्टीको केन्द्रीय सदस्य पोलिस ब्युरो सदस्यका हैसियतले जिम्मा लिने र भूमिका पुरा गर्ने हिसाबले चाहिँ व्यक्तिगत जीवनमा चाहिँ मैले त्यति ठुलो भेदभाव चाहिँ गरिनँ तर फेरि हामी शान्ति प्रक्रियामा जसरी आउँदै गऱ्यौँ त्यो बेला निश्चय पनि कैयौँ अवसरहरू जो चिज हामी गर्न सक्छौँ अथवा म व्यक्तिगत हिसाबले मैले पनि गर्न सक्छु त्यो बेला कैयौँ बेलामा चाहिँ त्यो अवसर चाहिँ अर्कै कोही टाठो बाठो पुरुष साथीले पाउने स्थिति चाहिँ बन्छ फेरि त्यसैले जनताका बिचमा जाँदा दिदी बहिनीहरूका बिचमा जाँदा एकदम उत्पीडित वर्गको बिचमा जाँदा त्यो ढङ्गको भेदभाव चाहिँ मैले महसुस गरिनँ त्यसपछि सङ्गीता थापा जस्तो महिलासँग जोडिएको विषयमा बहस गरिरहँदा विभेद यो हो भनेर भन्न पऱ्यो भने कसरी परि परिभाषित गर्न सकिन्छ हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा मेरो मस्तिष्कमा आउने अथवा मेरो दिमागमा आउने चाहिँ पितृ सत्तात्मक जुन सोच र संरचनामा हामी जुन जुन त्यो समाजमा हामी रहेको रह छौँ त्यो कुरा चाहिँ मलाई चाहिँ सबभन्दा ठुलो मेरो झट्ट मेरो मनमा आउँछ र त्यसबाट आएको जुन वातावरण छ त्यो नै त्यो नै हाम्रो निमित्त महिलाको सशक्तिकरण महिलाको लैङ्गिक समानताको निमित्त चाहिँ बाधकको रूपमा छ जस्तो मलाई लाग्छ दुर्गा सब तपाईँ सामाजिक कार्यकर्ताको हिसाबले काम गर्दाखेरि माथि विभेद छ भनेर सबैले भनिन्छ र त्यो स्वीकारिन्छ चा। होइन चाहे प्रतिनिधित्वको कुरा होस् वा अरू ठाउँमा सहभागिता गर्ने वा अवसर पाउने कुरामा नि त्यस्तो विषयहरू प्रसङ्गहरू उठिरहन्छ अरू कुन क्षेत्रमा अथवा अरू कुन पक्ष वा पाटोमा चाहिँ महिलामाथि अथवा महिला चाहिँ अलिकति विभेदमा पर्छन् नेपाली सामाजिक संरचना जुन अहिले मौजुदा छ त्यो अनुसार चाहिँ सबभन्दा पहिला त यो हाम्रो समाजमा महिला भनेको दोस्रो दर्जाको नागरिक हो र उसले उसलाई कसैले दिनुपर्ने र अनि उसले पाउनुपर्ने भन्ने चलनको अन्त्य नहुन्जेलसम्म यो चाहिँ विभेद यथावत नै रहन्छ हेर्नुहोस् अब यहाँ के हुन्छ भन्दाखेरि महिला भनेका चाहिँ दोस्रो दर्जाको नागरिक ल हामीलाई यति मन्त्री देऊ यति पार्टीमा ऊ देऊ यति यहाँ संस्थामा चाहिँ समावेशी गर भन्ने किसिमको कुरा चाहिँ अहिले महिलाले गर्नुपर्ने स्थिति चाहिँ आएको छ त्यो एउटा ठुलो विभेद हो र त्यसको साथसाथै मैले भने नि तिनवटा पाटोबाट चाहिँ महिलाहरू चाहिँ तिन लेभलका महिलाहरू छन् यहाँ हेर्नुहोस् यहाँ नेपालमा एउटा भनेको बहुत सक्षम महिलाहरू जो हाम्रा यहाँ हुनुहुन्छ सङ्गीताजी जस्ता हाम्रा पम्फा भूषाल जस्ता धेरै त्यस्ता सक्षम महिलाहरू छन् जसले चाहिँ यो देशलाई हाँक्न सक्ने उनीहरूसँग त्यो प्रशस्त क्षमता भएका महिलाहरू छन् जो अवसरबाट अझै पनि वञ्चित छन् हेर्नुहोस् अर्को थरी महिला भनेको चाहिँ हामीसँग थुप्रै सशक्त महिलाहरू तपाईँ गाउँ गाउँमा जानुहोस् असाध्यै सशक्त महिलाहरू चाहिँ आफ्नो अधिकार बुझेका देशको बारेमा चिन्तन मनन गर्ने देशलाई कसरी चाहिँ यो भनौँ न अप्ठ्यारो स्थितिबाट मुक्त गर्नुपर्छ भन्ने विषयमा चिन्तन मनन गर्ने महिला पनि हामीसँग थुप्रै सशक्त महिलाहरू चाहिँ हुनुहुन्छ तेस्रो थरी भनेको महिलाहरू भनेको एउटा गाउँमा अझै पनि आफ्नो सामान्य अधिकारका लागि पनि लडिरहेका र हरेक किसिमको चाहिँ समस्या विभेदबाट भोगिरहेका महिलाहरू चाहिँ हामीसँग छन् र ती महिलाहरूलाई चाहिँ माथि उठाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो अझै पनि हामी त्यहाँसम्म नपुगेका हौँ कि महिला अधिकारी कर्मी भन्ने चाहिँ मलाई चाहिँ लाग्छ त्यसैले यो ती हामीले चाहिँ महिलालाई हेर्दाखेरि चाहिँ सधैँभरि सतहमा हेर्ने र एकै ठाउँमा राखेर हेर्दाखेरि फेरि पनि त्यो थरीको महिलाहरूलाई चाहिँ अन्याय पर्छ भन्ने चाहिँ मलाई लाग्छ म यहाँनिर एकजना सहभागी शान्ति प्रश्न पम्पा भूषालजीलाई मेरो प्रश्न छ हजुर oh. अब यति माथिल्लो तहमा पुग्नु भयो हामीले सोचेका छौँ तर पनि माओवादीका जति पनि बहसहरू हुन्छन् वार्ताहरू जति पनि निर्णायक मण्डलहरू हुन्छ त्यहाँ महिला नेत्रीलाई राखेको देखिँदैन उहाँहरूले गरेको निर्णय मात्र महिला नेत्रीहरूलाई सुनाइन्छ के तपाईँ सोच्नुहुन्छ कि माओवादीमा महिलाको पहुँच के सही ठाउँमा छ त म जवाफ लिइहाल्छु पम्पा मैले नारायणजीलाई अघिल्लो क्वेसनमा ना भने जस्तै मैले ठुलो विभेदको मैले महसुस गरिनँ शान्ति वार्ताको वार्ता समिति दस सदस्य वार्ता समिति थियो म एक्लो महिला सदस्य थिएँ तर त्यस यता आइसक्दाखेरि पार्टी पार्टीका वार्ता हुन्छ पार्टीको उच्च तहमा चाहिँ पदाधिकारीमा हाम्रो पुरुष मात्रै कमरेडहरू हुनुहुन्छ त्यसैले वार्ता गर्न जाँदा उच्च नेतृत्व भन्ने पुरुष जाने हुन्छ पार्टीगत हिसाबले महिला नेतृत्वको विकास अलि नयाँ विधिबाट खोज्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो पार्टीभित्र उठाइराखेका छौँ त्यो ठाउँमा महिला किन भएन भनेर यो त फेरि राजनीति भनेको के हो भन्दाखेरि अनुभव क्षमता र जिम्मेवारीबाट जाने कुरा हुँदा हामीभन्दा हामीभन्दा धेरै पहिले राजनीतिमा लागेका हामीभन्दा धेरै पहिले पार्टीमा आन्दोलनमा लागेका हामीभन्दा सिनियर सी, हुनुको नाताले वरिष्ठ हुनुका नाताले पनि उहाँहरू पदाधिकारी बन्नुभयो त्यसैले त्यहाँ जाँदै हुनुहुन्छ हिजोको प्रतिकूल बेलामा महिलाका पक्षमा जति नीति योजना कार्यक्रम र विशेष अधिकारको नीति मेरो पार्टीले बोल्ने गर्थ्यो अहिले यो अनुकूल बेलाको कार्यान्वयनको बेलामा चाहिँ मेरै पार्टी पनि इमान्दार बनेको छैन अहिले पछिल्लो पछिल्लोचोटि मेरो पार्टीका उपाध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र उहाँ प्रधानमन्त्री बनेको इस्यु फेरि समानु महिलाको समानुपातिक समावेशिताको कुरा नै उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट बन्ने आधार बने मेरो पार्टीभित्रको बहस छलफलमा तर विडम्बना कस्तो भइदियो भन्दाखेरि चार प्रतिशत महिला मात्रै अहिले मन्त्रीमण्डलमा समावेशी बनेताको जो एउटा स्थिति छ अथवा एकजना महिला मन्त्री त्यो पनि समानुपातिकबाट आएको महिला जो समावेश हुने कुरा गरेको छ निश्चितै रूपमा कस्तो रहेछ भने आन्दोलन गर्ने कुरा र आन्दोलनको एजेन्डा बनाउने कुरा एउटा हुँदो रहेछ कार्यान्वयनको सन्दर्भमा चाहिँ कर्मश पितृसत्तावाद यति हाबी हुँदो रहेछ सामन्तवाद यति हाबी हुँदोरहेछ कि राजनीतिमा चाहिँ परिवारवाद नातावाद भन्दा अलिक पर चाहिँ नपुग्ने हुँदो रहेछ त्यसैले निरन्तर सङ्घर्षको हामीले अनुभूत गरेका छौँ तर मैले आफैले मेरो आफ्नो जीवनमा मैले के अनुभूति गरेको छु भने पछिल्लोचोटिको सरकारको यो गठनको प्रक्रिया हुँदासम्म महिला मन्त्रालय पनि एउटा मधेसी पुरुष जमिन्दार मन्त्रीले सम्हालिराखेको यो स्थिति हेर्दा महिला पुरुष बिचको अरू सबै चिजमा समानता आउँदाखेरि पनि राज्यमा महिला पुरुषको भेदभावको निम्ति त अरू सयौँ वर्ष वैचारिक राजनीतिक एउटा बहस र छलफल चाहिँ निरन्तर गर्नुपर्छ भन्ने चा निष्कर्षमा चाहिँ म पुगेछ पछिल्लो पटक चाहिँ यहाँनिर उहाँहरू दस वर्षसम्म लड्नुभयो होइन एकदमै राम्रो सफलताहरू पनि प्राप्त गर्नुभयो अनि महिलाको इस्युहरू पनि लिएर आउनुभयो मुद्दाहरू पनि लिएर आउनु भयो विधान हेर्दाखेरि महिला सहभागिताको कुराहरू विधानमा एकदमै कम देखियो महिला सहभागी त्यो कुराहरू तपाईँहरूले राख्न सक्नु भएन भनेर मैले आफ्नो पार्टी विधानभित्र हजुर विधानभित्र पोलिटिक्समा कति आउन सक्छ त भन्ने कुरा त त्यहीँबाट निश्चित हुने कुरा हो पार्टी विधानबाट मिराजीले भन्नुको भन्नुभएको कुरालाई चाहिँ मैले अगाडि बढाउन चाहन्छु र यसलाई चाहिँ एउटा हामीले रिसर्चै गरेको थियौँ युएन युएन वेमेनले राजनीतिमा महिलाको नेतृत्वसँग सम्बन्धित थियो र कसरी महिलाको नेतृत्वलाई चाहिँ प्रवर्धन गर्ने भन्ने विषयमा गरे चाहिँ गरेको थियो र त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ दसवटा चाहिँ ठुला राजनीतिक दलहरूको चाहिँ मेनिफेस्टोहरूलाई चाहिँ हामीले चाहिँ हेरेको थियौँ त्यसमा चाहिँ हामीले के पायो भनेदेखि चाहिँ धेरै चाहिँ महिला मुखी होइन उहाँहरूको मेनिफेस्टोजहरूमा चाहिँ हामीले चाहिँ एमालेको अनि त्यसपछि माओवादी अनि कङ्ग्रेसको पनि थियो होइन प्रतिशतको हिसाबले हिसाबले गर्दाखेरिमा तर चाहिँ हाम्रो एउटा राम्रो अनु अनुभव चाहिँ के भयो भनेदेखि चाहिँ यो चाहिँ हामीले चाहिँ ठिक्क यो संविधान सभाको जुन निमित्त चाहिँ जुन इलेक्सन भएको थियो त्यसको अगाडि गरेको थियौँ त्यसपछि चाहिँ रिभ्यू गरिसकेपछि चाहिँ जुन उहाँले चाहिँ इलेक्सनको निमित्त जुन आफ्नो मेनिफेस्टो बनाउनु भयो होइन त्यसमा चाहिँ अझ बढी लैङ्गिक सरोकारका मुद्दाहरूले चाहिँ समावेश गरेर चाहिँ उहाँले चाहिँ आफ्नो मेनिफेस्टो बनाउनु भयो भने यसले चाहिँ के पनि पुष्टि गर्छ जस्तो मलाई लाग्छ भनेदेखि चाहिँ त्यो इन्टेन्सन चाहिँ छ होइन यो चाहिँ लैङ्गिक मुखी हुनुपर्छ सा, लैङ्गिक समानतालाई चाहिँ हामीले राख्नुपर्छ भन्ने छ तर कहीँ त्यो प्रक्रियाकोमा जाँदाखेरिमा चाहिँ त्यसलाई समावेश नभएको पाइ नभएको देखियो र चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले खबरदारी गरेपछि यस्तो छ है भनेपछि चाहिँ उहाँहरू चाहिँ त्यो उन्मुख जाने चाहिँ त्यो प्रक्रिया चाहिँ छ जस्तो मलाई लाग्छ यो चाहिँ मैले यहाँ सेयर गर्न खोजेको तर नेतृत्व तहमा महिला पुर्याउनका लागि वा त्यो ठाउँमा जिम्मेवार ठाउँमा महिला पुग्नका लागि तिनवटा अप्ठ्याराहरू के के पाउनुभयो तपाईँहरूले हेर्दाखेरि त्यसमा चाहिँ एउटा चाहिँ उहाँहरूको विधान नै नै रह्यो होइन जबसम्म त्यो विधानलाई नै चाहिँ विधानलाई लैङ्गिक मुखी अथवा चाहिँ महिलामुखी हामी बनाउँदैनौँ किन त्यो ती विधानले नै गाइड गर्ने कुरा भयो भन्दा चाहिँ विधानमा नै संशोधन हुनुपर्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ अप्ठ्यारो भनौँ कि अथवा त्यसलाई चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ हामीले हेऱ्यौँ र त्यसमा नै नै संशोधन हुनुपर्छ अथवा परिमार्जन हुनुपर्छ भन्ने कुरा भयो र अर्को कुरा चाहिँ फेरि म पितृ सतात्मक सोच र संरचना र सामाजिकरणले गर्दाखेरि र त्यसको उपज नै हो महिलाहरूले चाहिँ यो जुन अवसर नपाउने र त्यसको साथसाथै हाम्रो चाहिँ कानुनी प्रावधानहरू के छ होइन हामीले चाहिँ अब नीति हाम्रो कानुनहरूमा पनि हामीले हेर्न जरुरी जरुरी हुन्छ होइन कति कति हाम्रो चाहिँ विभेदपूर्ण कानुनहरू छ त अहिले पनि एक सय तिनवटा चाहिँ विभेदपूर्ण कानुन पनि लैङ्गिक समानताको निम्ति छ भनेर अहिले रिसर्चले पनि भनिसकेका छ भन्दा चाहिँ कानुनहरूलाई चाहिँ हामीले कसरी समेद महिला बनाउने त्यसको साथसाथै अर्को महत्त्वपूर्ण प्रश्न हुन्छ नेपाल चाहिँ दक्षिण एसियामा नै कानुन नीति नियमको निमित्त चाहिँ अगाडि छ भनेर चाहिँ रिसर्चहरूले पनि देखाइसकेको छ तर कहाँ गएर हामी चुक्छौँ भन्दा चाहिँ त्यसको सफल कार्यान्वयनमा हामीले हामी चुक्छौँ होइन भन्दा चाहिँ कार्यान्वयनको चाहिँ अब चाहिँ एकदम ठुलो प्रभावकारी अझ प्रभावकारी कार्यान्वयन कार्यान्वयनको चाहिँ खाँचो छ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि हामी जान्छौँ ती नै संक्षेपमा एउटा कुरा नि मलाई के लाग्छ भन्दाखेरि अहिलेको अवस्थामा नेपालको कुरा गर्दाखेरि चाहिँ हामी सबैले के बुझेका छौँ भन्दाखेरि सबै नीतिको माउ नीति अथवा नीति भनेको राजनीति नीति मात्रै आएन आएर पनि हुँदैन त्यो नेत पनि सफा हुनुपर्छ भन्ने मलाई लाग्छ हेर्नुहोस् अहिले चाहिँ महिलाका नाममा त्यो त्यो नेतले चाहिँ अहिलेसम्म काम गरेको छैन भन्ने चाहिँ मलाई लाग्छ अर्को कुरा चाहिँ महिलाको कुराहरू गर्दाखेरि चाहिँ यो अहिले हामीले खोजेको के हो भन्दाखेरि चाहिँ सुरुवात चाहिँ मैले भन्दाखेरि चाहिँ यो पार्टीको संरचनामा परि परिवर्तन हुनुपर्छ र त्यहाँ स्पष्ट रूपमा लेख्नुपर्छ कि महिलाहरूका पार्टी पार्टीका हरेक संरचनामा उनीहरूको चाहिँ कम्तीमा नि तेत्तिस प्रतिशत सहभागिता हामीले खोजेका त पचास प्रतिशत तर अहिले उनीहरूले आफ्नो आफैले बोलेको बोली के हो भन्दाखेरि चाहिँ तेत्तिस पर्सेन्ट महिलालाई चाहिँ हरेक निकायमा चाहिँ पुऱ्याउनु पर्ने भनेर आफैले बोलेको कुरा मात्रै लागु हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यतामा हुनाले त्यो कुरालाई कार्यान्वयन गर्नुको लागि एउटा ठुलो चुनौती र अथवा नेतमै चाहिँ शङ्का गर्नुपर्ने चाहिँ हामीले चाहिँ देखेका छौँ हस् तपाईँको यो भनाइबाट पहिलो खण्डको बहस चाहिँ म हेनर टुङ्ग्याउँछु दोस्रो खण्डमा हामी यी विषयहरू साँच्चै हटाउने हो त्यसलाई निर्मूल गर्ने हो भने के गर्न सकिन्छ म सहभागीहरू पनि विचार लिन्छु र प्यानलको पनि पहिलो खण्डको छलफल यहीँ टुङ्ग्याउँछौँ साझा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुन्छ स्वागत छ साझा सवालको यो खण्डमा पनि आज हामी साझा सवालमा महिला सहभागिताको बारेमा बढी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ म यो खण्डको सुरुवात सहभागी तपाईँहरूबाटै गर्छु अघिल्लो खण्डमा छलफल गर्दा करिब करिब तिन चारवटा मूलभूत विषयहरू पितृ सत्तात्मक नेपाली सामाजिक संरचना अर्थतन्त्रमा कमजोर पहुँच र विभेदकारी कानुनी प्रावधान वा भएका कानुनहरूको पनि कमजोर कार्यान्वयन यो कारणले गर्दा महिला अगाडि आउन नेतृत्व तहसम्म पुग्न वा पुरुष र समान हुन अप्ठ्यारो भइरहेछ भन्ने छलफलबाट बुझिन्थ्यो अहिले चाहिँ तपाईँ सहभागीहरूको यहाँनिर विचार बुझौँ न सबभन्दा अगाडि नै तपाईँले हात उठाउनु म तपाईँ के लिन्छु म रूपा आचार्य म एउटा सहकारी कर्मी पनि हो महिलालाई कसरी अगाडि लैजानु भने एउटा रिजर्भेसन सिटको जुन केही समय चाहिँ त्यो रिजर्वेशन सिटलाई चाहिँ कायम नै राख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ मै महिलाहरू कस्तो खालको महिला त्यो क्याटेगोरीमा आउनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट नीतिगत कार्यान्वयन हुनुपर्छ र अनि त्यसपछि हरेक क्षेत्रमा हरेक ठाउँमा जति पनि महिलाहरूको सवाल निस्किन्छ त्यहाँ चाहिँ पितृ सतात्मक सोचले अगाडि बढेको भन्छ यदि सक्षम महिला छ भने त्यो ठाउँमा किन त्यो महिलाको सिटमा पनि पुरुष गएर बस्राखेको अवस्था छ त्यो सिट वा कार्यान्वयन गर्ने सिटमा बसेको महिला नै पनि महिलाको मुद्दा कार्यान्वयन गर्न इच्छुक भएको वा नभएको के देख्नुहुन्छ तपाईँ सबै महिला महिलाको विषयमा त्यत्तिकै संवेदनशील हुन्छन् नीतिगत निर्णय गर्ने ठाउँमा चाहिँ महिलाहरू ऊचुक नै हुनुहुन्छ किन आफूले देखेको चिज भन्ने सोच भएको तर महिला चाहिँ मैले देखाएको हस् रूपाजी धन्यवाद आश्रु। उमा दाहाल हो म धेरै सङ्घ संस्थामा सहभागी छु म आज एउटा मात्रै संस्था म सहकारी कर्मी भन्न रुचाउँछु उहाँको पार्टीले अब महिलाहरूको अवस्थालाई जुन अहिले यो तैतिस पर्सेन्ट छ नि यो पार्टीदेखि लिएर हरेक तहमा पुर्याउने कस्तो व्यवस्था गरेको छ कस्तो सोच बनाएको छ र भोलिका दिनमा महिलाहरूलाई चाहिँ आरक्षण होइन जान वातावरण कस्तो गरेको छ त्यसको लागि चाहिँ कुन कस्ता किसिमका छन् नमस्कार मेरो नाम कल्पना भण्डारी म नेपाल अपाङ्ग महिला सङ्घको बोर्ड मेम्बर हो म चाहिँ मेरो प्रश्न पम्फा भुसालाई बा, छ दस वर्ष दस वर्ष द्वन्दकालमा धेरै महिलाहरू अपाङ्ग भए त्यस त्यसमा अपाङ्ग भएका महिलाहरूलाई तपाईँहरूले के कस्तो रूपले हेर्नुभएको छ र के गरिरहनु भएको छ सेवा सुविधाहरू भन्न चाहन्छु म भगवती काखले घर मेरो गुल्मी म नेपाली कङ्ग्रेसको महासमिति सदस्य पनि हो गुल्मीबाट चाहिँ वास्तवमा यो आरक्षण मात्रै भन्न त भएन नि आधा आकाश सिङ्गो हाम्रो भन्ने भन्ने बेलामा चाहिँ होइन आकाशले मात्रै त भन्यो प्राकृतिक कुरा हो यो त यसमा त कसैको पनि अधिकार त छैन व्यक्तिको त आधा आकाश भनिएको छ तर हरेक ठाउँमा त्यसको कार्यान्वयनको पक्ष देखिएन आधा आकाश भनियो तेत्तिस पर्सेन्ट पनि ल्याइयो अब ल्याए पनि त्यसमा ल्याउने बेलामा कोही श्रीमानको कारणले डाइरेक्टली श्रीमतीलाई ल्याइएको छ श्रीमानले काम गर्नु भएको होला तर डाइरेक्टली श्रीमतीले एकैचोटि तो ओदा गर्न सक्ने हो कि होइन त्यस बारेमा विचार गरिएको छैन बुवा सभासद भएको र त्यही कारणले छोरीलाई सिधै ल्याइएको छ पम्फा भू पनि त माओवादीको नेता हुनुहुन्छ उहाँको त मामा फुपु काका कोही पनि त्यसरी आउनेमा त उहाँ नमुना हो त्यही भन्दै थिएँ मैले त्यस्तो त्यसरी नमुना भएर आउनेमा त एकदमै टू पर्सेन्ट पनि छैन होला सबै पार्टीको स्थिति लगभग कङ्ग्रेसमा त भित्रै नै छु म अरूमा चाहिँ अर पनि बाहिरबाट हेरेको छु गुल्मीमै पनि हेरेको छु अर्को हाँसी मेरो अरू दलहरूको त्यो हामी उसमा जान्छौँ सर्वदलीयमा जाँदा पनि त्यस्तोमा देखेका छैनौँ महिलाहरू ल यस्तो भनेर जिल्ला कमिटीमा छु भनेर आएको चाहिँ देखाएको छैन जुन तेत्तिस पर्सेन्ट माथि माथि भनेर जुन देखाउनलाई हावा लिएर आइएको छ तल तल तौ चाहिँ छँदै छैन त्यो चाहिँ म पनि अब जनआन्दोलनको घाइते पनि हो धेरै नै परिवर्तन हुन्छ भनेर राजनीतिमा सबै छोडेर मास्टर डिग्री सकाएको लेडिज पनि हो अलिअलि पत्रकारिता पनि चासो तर कहीँ कतै नलागेर राजनीतिबाटै केही गर्न सकियो नीति निर्माण तमै गरेर केही गर्न सकियो भन्ने हिसाबले लागेको तर त्यो पनि आशा छ राजनीतिबाट निराश भन्दा पनि हाम्रो जेनेरेसनमा चाहिँ खै यस्तो सुरुवातै भएको देखिएन वास्तवमा बाहिर हावा जसरी देखाइयो भित्री कुराहरू चाहिँ धेरै अप्ठ्यारो छ जटिल छ म चामुण्डा नारी समूहको महासचिव जोरपाटीबाट मेरो विचारमा जबसम्म शिक्षा स्वास्थ्य र आर्थिक रूपले समा समाज समान हुँदैनन् तबसम्म समतामूलक समाज निर्माण सम्भव होला र यो प्रश्न छ माननीय सभासद् पम्फा भूषालज्यूलाई पछिल्लोचोटि संविधान सभामा तेत्तिस प्रतिशत महिलासहित सबैको समानुपातिक सहभागिता हामीले गराउन सक्यौँ र यो सहभागिता पूर्ण होइन र त्यसैले नयाँ संविधानमा हामीले जसको जति जनसङ्ख्या छ त्यसको अनुपातमा राज राज्यका सबै निकायहरू प्रशासन सुरक्षा निकाय न्यायपालिका सार्वजनिक जीवन सबै क्षेत्रमा आफ्नो जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा र महिला दलित र मुस्लिम विशेष ढङ्गले उत्पीडित मध्येको पनि उत्पीडित हुनुका कारणले चाहिँ उनीहरूलाई चाहिँ थप विशेष अधिकार दिएर अनि अगाडि बढाउनुपर्छ र एउटा सन्दर्भमा जाँदाखेरि सबैले सबैसित प्रतिस्पर्धा गर्न सक्ने अवसर बन्छ भन्ने कुरा चाहिँ हामीले संविधान सभाका विषयगत समितिहरूमा उठायौँ र समितिहरूमा ती पास पनि भइसकेका छन् तर मुख्य कुरो चाहिँ फेरि यहाँ आइपुग्दाखेरि चाहिँ कार्यान्वयनको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र कार्यान्वयनको ठाउँमा त्यही ढङ्गको महिलाको सहभागिता नहुँदा दलितको सहभागिता नहुँदा जनजाति आदिवासीहरूको मधेसीहरूको सहभागिता नहुँदा नीतिहरू बने पनि कार्यान्वयन हुने कुरा चाहिँ बडो जटिल हुँदो रहेछ र अहिलेको बढीमा त त्यो नीति हुनुपर्छ नीति भएन भने महिलाको मात्रै राजनीतिक पार्टी बनेर पनि महिलाले अधिकार पाउन सक्दैनन् हामीले इन्दिरा गान्धी भारतमा सबभन्दा शक्तिशाली प्रधानमन्त्री बन्नुभयो हरेक तिन मिनटमा एउटी महिला अहिले पनि दहेजका कारणले मर्छन् त्यहाँ त्यसैले त्यो कुराभन्दा बढी चाहिँ राजनीतिक पार्टीले ल्याउने समानताको नीतिमा भर पर्छ हामी कहाँ नीतिको चाहिँ अहिले त्यति खाँचो चा। छैन तर कार्यान्वयनको मामला आउँदाखेरि चाहिँ यसरी सामन्तवाद र पितृ सत्तावाद त्यो यति जबरजस्त छ कि त्यसको कार्यान्वयन हुन सकेन र अहिले सबभन्दा त्यसको उल्लङ्घन चाहिँ राज्यले गरेको छ सरकारले गरेको छ र संविधानले दिएको तेत्तिस प्रतिशत महिलाको अधिकार सरकारले उल्लङ्घन गरेको छ त्यो मन्त्री परिषदमा उल्लङ्घन गरेको छ त्यो योजना आयोगमा उल्लङ्घन गरेको छ त्यो संवैधानिक निकायहरूको नियुक्तिमा उल्लङ्घन गरेको छ अहिलेकै सरकारमा सरकारमा हेर्नुभयो भने एउटा पनि दलित छैन केवल चार प्रतिशत महिला छ हो मैले भने त्यही त भन्दैछु यो राज्यले गरो भन्दैछु मैले हाम्रो पार्टीमा हामी पचास प्रतिशतको कुरा गर्छौँ तर पचास प्रतिशत भनेको श्रीमान गए श्रीमती नजाने श्रीमती गए श्रीमान नजाने राजनीति जरुर होइन गर्यो भने चाहिँ भने जस्तो त्यो सबै चिजमा होइन त्यो त्यो चाहिँ हाम्रै पार्टीले गर्नु सक्छ किन सबभन्दा बढी उत्पीडितहरूको नारा त्यसो गर्दा हामीले संसदमा पनि यो कुरा उठाछौँ सभामुखले रुलिङ गरिदिनु भएको छ हाम्रो पार्टीमा पनि हामीले यो कुरा उठाइराखेका छौँ मैले मैले त्यो पनि भन्दिनँ होइन मैले त्यो पनि भन्दिनँ मैले त्यसरी व्यक्तिले नभनौ समानुपातिक यति क्षमतावान शक्तिशाली नेता पनि हुन्छ तपाईँको पार्टीभित्र तपाईँ भन्दै हुनुहुन्छ आफ्नै पार्टीको नेताले नेतृत्व गरेको सरकारमा हाम्रा किन कुरा सुनिन्न किन एकजना मात्र महिला त्यहाँ भनेको चाहिँ एकजना होइन मेरो मात्रै कुरो होइन मेरो पार्टीमा पुरुष कमरेडहरू हुनुहुन्छ उहाँहरूले पनि समानुपातिक समावेशी महिलाको दलितको जनजातिको आदिवासीको मुस्लिमको मधेसीको हुनुपर्छ भन्नुहुन्छ त्यसो गर्दा यो कुरा महिला म मा मात्रै होइन हाम्रो पार्टीमा हामी धेरै महिला छौँ केन्द्रीय समितिमै हामी तेह्र तेह्रजना महिला छौँ तर कस्तो भन्दा राज्य संरचनामा जाँदाखेरिको जुन ढङ्गको सोच हो त्यो चाहिँ अलिक बढी पुत्री सत्तावादी अलिक बढी सामन्ती बन्द रहेछ कार्यान्वयनको पाटो चाहिँ धेरै जटिल पाटो हुँदो रहेछ र त्यसको कार्यान्वयन चाहिँ राज्यले नै गर्नुपर्छ राज्यले कार्यान्वयन गर्नका निम्ति चाहिँ आम महिला आम जनता राजनीतिमा सक्रिय बन्न पर्छ जुन ढङ्गको हाम्रो एउटा सामाजिक परिवेश छ एउटा भनिदिनु पर्छ अनि राजनीतिमा परिवारका लाए भन्ने कुरा परिवार लाग्ने कुरा राम्रो कुरा हो किनकि राजनीतिमा जो पुरुष लागेको हुन्छ उसको परिवारबाट राजनीतिमा महिला लाग्न सजिलो हुन्छ त्यसैले लाग्न जरुरी छ तर सहभागिताको कुरा प्रतिनिधित्वको कुरा अवसरको कुरा गर्दाखेरि त प्रतिस्पर्धामा जो योग्य छ उसलाई दिनुपर्छ परिवार भएका कारणले मात्रै हुने कुरा चाहिँ त्यो चाहिँ पितृ सत्तावाद वंशवाद सामन्त भन्नुभएको हो, राजनीति गर्नु पर्यो महिलाले राजनीतिमा आउनु पर्यो अर्थात् दबाब दिनु पर्यो ताकि यो सबै विभेदहरू कम होस् वा अन्त्य होस् त्यो कुरा कतिको ठिक लाग्यो तपाईँहरू के तयार हुनुहुन्छ कि अथवा के हो मेरो म चाहिँ भने जिल्ला तापले जाऊँ गाविस नाङ खोल्याङ वार्ड नम्बर पाँच बस्छु म श्री त्रिवेणी मिसिज कृषक समूहको अध्यक्ष हुँ तपाईँको नाम मेरो नाम जमुना श्रेष्ठ कस्तो कस्तो फरक छ यहाँ कुरा र त्यहाँको कु गाउँको यथार्थ यहाँको र उहाँकोमा अब के गर्नु पहिला कुरा त हामी महिलाले बाहिर निस्किनको लागि पनि अलिकति अवसर पाउनु पर्दो रहेछ है बाहिर निस्किनलाई अवसर पाइयो भने केही कुरा बोल्न पनि सिकिँदो रहेछ र केही केही व्यवहारहरू गर्न जानिँदो पनि रहेछ भनेपछि त्यस्तो समूहमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ के तपाईँलाई घरबाट बाहिर आउने अप्ठ्यारो हुन्थ्यो तपाईँको श्रीमानले अथवा घरको अरू कोही पुरुष सदस्यहरूले नजा भन्थे हो पहिलाको मान्छेहरूले त के काम गर्नुपर्छ नजाने बाहि समूह भनेको समूह भन के भन हिँड्दै ठिक्क हुन्छ भन्नुहुन्थ्यो तर म चाहिँ अलिकति मेरो सासुसुसुरा त्यस्तै सोचाइको कमजोरी हुने हुनुभएको नभ हुनुभएको नाताले ना म चाहिँ भन्छु ठिकै छ भन्दा म एकचोटि गएर कुरा बुझ्छु नि त के हुँदो रहेछ कसो हुँदो रहेछ अनि त्यस पछाडि साँच्चै नहुने नै हो त्यो यो समूहमा लाग्दाखेरि बेठिकै हुन्छ भने म लाग्दिनँ तपाईँहरूको भनाइमा मान्छु भने एकचोटि म गएँ हामीहरू समूह गठन गऱ्यौँ गरेपछि मलाई यस्तो लाग्यो अब नराम्रो हुन्छ जस्तो लागेन मलाई धेरै अरू महिलाहरू पनि धेरै सक्षम भएर आइसक्नु भएको छ गाउँका सबैले पठाउँछन् छोरीहरूलाई स्कुल पनि पठाउँछन् र पहिला क लेख्न नजान्ने आमाहरू पनि अहिले हामी समूहमा लागेर पनि यस्तो के अरे यो प्रौ शिक्षाहरू भने ल्याएर हामीले नाम लेख्न सिकाएर हो त्यस त्यो त्यसको शिक्षक पनि मै थिएँ र नाम लेख्नेसम्म बनाएर समूहलाई अलिक सक्षम बनाइरहेको छ हस् एकदम धन्यवाद तपाईँको अनुभवको लागि पछाडिपट्टि एकजना सहभागीले हात उठाउनु भएको थियो म तपाईँको प्रतिक्रिया लिन्छु तारा सन्जेल ललितपुरबाट र म नेकपा एमालेको जिल्ला कमिटी सदस्य पनि हुँ म एउटा मात्रै सवाल लिन चाहन्छु कि महिलाको आमाको नाममा नागरिकता पाउने भनेर जुन चाहिँ निर्णय भएको छ त्यो अहिलेसम्म राज्यले कार्यान्वयन गर्न सकेको छैन आमाको अब बाबु नभएर अथवा बच्चा गर्वमै छँदाखेरि बाबुको मृत्यु भइसकेको जो मरिसकेको बाबुको पनि त्यो नागरिकतामा नाम राख्नै पर्ने आमाको मात्रै नाममा चाहिँ नागरिकता बन्ने व्यवस्था अहिलेसम्म आएन जुन निर्णय भइसकेको भए पनि यो चाहिँ कार्यान्वयन पक्षमा अलिक कमजोरी भयो र त्यो र अन्य तपाईँको पार्टीको नेतृत्व तहका व्यक्तिहरूले थुप्रै पटक सरकारकै नेतृत्व गरेका छन् मन्त्रीमण्डलमा त कति पटक भइसके कारण चाहिँ किन नभएरेछ यसो कहिलेकाहीँ बल्को पुग्दाखेरि वा तपाईँकै क्षेत्रमा नेताहरू आउँदा सोध्न पाउनुभयो तपाईँले हामीले त्यसको बारेमा छलफल पनि गरेका छौँ

र यो आवाजलाई बुलन्द गर्न नसक्नु पहिलो कारण हो होइन ने अनि अर्को कुरा भने निर्णायक तहमा महिलाहरू पुग्नु भएको छैन मैले चाहिँ अब यहाँ राजनीतिक दलको नेत्री पम्फा भुषालज्यू पनि हुनुहुन्छ उहाँ मन्त्री पनि भइसक्नु भयो उहाँ मन्त्री हुँदाखेरि महिलाहरूको बारेमा के चाहिँ विषयमा उहाँले आवाज उठाएर के चाहिँ कुरा निर्णय गराउनु भयो त ताराजीको प्रश्न याद गरिदिनु होला तपाईँ मन्त्री हुँदा के गर्नुभयो भनेर पछाडिको एकजना सहभागी हुनुहुन्थ्यो म सुस्मिता अधिकारी झापा गौराधबाट मेरो प्रश्न चाहिँ मलाई लाग्छ हामी यहाँ तेत्तिस पर्सेन्ट पचास पर्सेन्टका कुराहरू गरिरहेका छौँ अब त्यो तेत्तिस पर्सेन्ट पचास पर्सेन्ट हामीले कोसँग माग्ने त कि आफै पो सक्षम हुनुपर्ने हो कि हामीहरूले पहिला शिक्षालाई पो जोड दिन पर्थ्यो कि अथवा अरू केही त्यस्ता कदमहरू चालेर नारीहरूलाई अगाडि बढाएर आफै पो लिन सक्नु पर्थ्यो कि हामीले अब आम हामीले कोसँग माग्ने त थापा कोसँग माग्ने त तेत्तिस प्रतिशत नै माग्ने हो भने पनि कि पुरुषसँग वा धेरै दोहोरिएको पितृ सत्तात्मक सोच भएको नेपाली राज्य सत्तासँग कोसँग माग्ने होला कोसँग माग्ने भन्दा पनि हाम्रो यो चाहिँ हाम्रो नैसर्गिक अधिकार हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ सबभन्दा पहिले चाहिँ हामीले त्यो त्यसलाई चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ र अब आएर गएर चाहिँ किनभने अहिलेको संरचनाले चाहिँ हामीले तेत्तिस प्रतिशत पनि पाइराखेको छैनौँ भनौँ अथवा चाहिँ व्यवहारिक चुनौतीले गर्दाखेरि व्यवहारिक कतिले भन्छ यो पितृ सत्तात्मक सोच त्यहाँ गएपछि त्यही हुने भन्दोरहेछ के कठिनाइ हो त्यो व्यवहारिक कठिनाई भन्दाखेरिमा चाहिँ यो पितृ सत्तात्मक सोच र संरचनाको उपज बाट आएको कठिनाई भनेर मलाई भन्न मन लाग्यो अहिले होइन किनभनेदेखि चाहिँ भनेको के हो त्यो भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ अब राजनीतिक दलहरूले पनि भनौँ हाम्रो पोलिसीहरूमा पनि नीतिमा पनि तेत्तिस प्रतिशत मैला हुनुपर्छ भन् भन्छौँ होइन हामीले र जब हामीले चाहिँ जस्तो कि अब समितिहरू गठन गर्छौँ जब हामीले आयोगहरू गठन गर्छौँ हामीले तेत्तिस प्रतिशत मैला किन राख्न सक्दैनौँ त होइन भन्दा चाहिँ त्यहाँ त्यो नीतिमा पनि छ होइन त्यसमा चाहिँ हाम्रो चाहिँ कमिटमेन्ट पनि छ किन आएन भन्दाखेरि कारणहरू कारणहरू चाहिँ हामीले सोद्धाखेरि किन हामी विषयमा लागिरहेको होइन चाहिँ कति कुरा चाहिँ हामीलाई चाहिँ हामीले पाउने जवाब चाहिँ महिलाहरू नै पाएन भन्नुहुन्छ जोडिन्छ जोडिन्छ पनि होला तर चाहिँ त्यसमा चाहिँ म म यसमा चाहिँ मूल रूपमा चाहिँ म सहमत छैन महिलाहरू नभएको त होइन त्यस्तो महिलाहरू पनि छन् होइन भन्दा चाहिँ त्यो कस्तो क्राइटेरिया खोज्नुभएको होला त महिला भन्ने बित्तिकै स्पेसल क्राइटेरिया खोज्नुभएको हो कि भन्दा त्यो कुरा चाहिँ अलिकति त्यसमा चाहिँ हामीले चिन्तन मनन गर्नुपर्ने हुन्छ दुर्गासो तपाईँलाई पनि त्यही लाग्ने हो वा के कारण रहेछ त्यस्तो जहाँ चाहिँ महिलाका लागि राखिएको आरक्षित गरिएको ठाउँमा पनि महिला प्रतिनिधि नपुग्नुमा यो राज्यको संरचनामा महिलाको सहभागिता नभएका कारणले गर्दाखेरि चाहिँ अहिले महिलाले ल है हामीलाई चाहिँ तेत्तिस पर्सेन्ट चाहियो अथवा पचास प्रति चाहियो अथवा एउटा मन्त्री त राखिदिनुहोस् एउटा आयोगमा महिला त पर्नु पऱ्यो अथवा एउ हुनु पऱ्यो भन्नुपर्ने हाम्रो एउटा बाध्यता भनेको के हो भन्दाखेरि चाहिँ अहिले राज्यका हरेक बागडोल सम्मान्य भनेको को छ भन्दाखेरि पुरुषहरू नै छन् हेर्नुहोस् हरेक निकायमा हरेक ठाउँमा चाहिँ पुरुषै भएका कारणले गर्दाखेरि चाहिँ पुरुषसँग चाहिँ अहिले स्थिति होइन त्यो होइन हेर्नुहोस् त्यो अब तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले हरेक ठाउँमा चाहिँ भन्नुभयो महिला मन्त्रालयमा हुन त महिला मन्त्रालयमा महिला नै मन्त्री हुनुपर्छ भन्ने त होइन तर तुलनात्मक रूपमा महिलाहरूको सहभागिताको कुराहरू गर्दाखेरि चाहिँ अब राम्रो छ हेर्नुहोस् यसलाई हामी सबै कुरा चाहिँ नकारात्मक मात्रै भनेर पनि जान मिल्दैन तर म के भा मैले चाहिँ आफूले कसरी हेरेको छु भन्दाखेरि चाहिँ अहिले महिलाको चेतनाको स्तरको कुरा सशक्तिकरणका कुराहरू गर्दाखेरि अथवा तपाईँको शिक्षाका कुरा गर्दाखेरि महिलाको त्यो स्तर चाहिँ बढेको छ अनि त्यो बढिसकेपछि जब मान्छे चेतनशील हुन्छ नि अनि चेतनशील भइसकेपछि उसले के हुन्छ भन्दाखेरि हरेक कुराको चाहिँ मलाई चाहिँ विभेद गरियो भन्ने कुरा चाहिँ उसले महसुस गर्ने रहेछ हेर्नुहोस् है अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु त्यो के हो भन्दाखेरि चाहिँ जहिले पनि हरेक तपाईँको यो टेलिभिजन होस् अथवा कुनै पनि ठुल्ठुलो बहस र छलफलमा चाहिँ बहस छलफल गर्दाखेरि कुनै पनि मुद्दामा खालि पुरुषहरू मात्र हामी हेर्न पाउँछौँ हेर्नुहोस् महिलाले पनि त राजनीतिक मुद्दामा बहस गर्न सक्छ र महिला पनि राजनीति विज्ञ हुनसक्छ कानुन विज्ञ हुनसक्छ महिला पनि चाहिँ के अरे आर्थिक शिक्षित रूपमा शिक्षाको रूपमा विज्ञ हुनसक्छ तर कहिले पनि त्यो शिक्षाका कुरा गर्नु आर्थिकका कुरा गर्नु राजनीति कानुन हरेक क्षेत्रमा तपाईँको कुराहरू गर्दाखेरि चाहिँ महिलालाई चाहिँ विज्ञ भनेर कहीँ कतै पनि बोलाएको चाहिँ देखिँदैन एउटा प्रश्न पम्फा भूषालको लागि थियो तपाईँ मन्त्री बन्दाखेरि के गर्नुभयो त महिलाका लागि भन्ने एकजना सहभागी ए हजुर म पटक पटक भए मन्त्री तर म महिला मन्त्री हुँदा म अन्तरिम सरकारमा भएको थिएँ महिला मन्त्रालयमा रहिराखेको महिलामाथि हुने घरेलु हिंसा विरुद्धको विधेयक त्यसलाई मैले संसदसम्म पुऱ्याएँ अन्तरिम व्यवस्थापिकासम्म र नयाँ संसदमा म सामान्य प्रशासन मन्त्री बने र त्यो बेला पनि मैले फेरि महिला मन्त्री बनिसकेका थिएन खोइ हाम्रो प्रधानमन्त्रीले नै हेर्नुहुन्थ्यो त्यसलाई पेस गरेर पारित गराउने अवसर चाहिँ पाएँ मैले सायद एउटा मुख्य विधेयकको हिसाबले दीर्घकालीन असर पार्ने त्यो हो तर संविधान सभाको चुनावमा हामीले महिलाका सवाल अरू अरूसहित महिलाका अधिकारका कुरालाई सुनिश्चित गर्ने कुरा हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ उम्मेद्वार बनाउने कुरामा उम्मेद्वार त्यसपछि निर्वाचन सम्पन्न गर्ने कुरा त्यसपछि सहभागिताको कुरामा त्यहाँ हुँदा निश्चितै रूपमा केही न केही सकारात्मक योगदान त्यहाँ हुँदाखेरि गर्न सकेछु भन्ने चाहिँ मलाई लाग्छ नमस्कार म शान्ति नेपाल ठुलो राजनीतिक दलको दुई पटक प्रधानमन्त्री भइसक्नु भएको छ मन्त्री भइसक्दाखेरि पनि तपाईँले आफ्नो महिलाहरूको लागि कुनै पनि निर्णय गर्न सक्नु भएन जहाँसम्म मैले मेरो व्यक्तिगत विधेयक मात्रै पास भयो तर कार्यान्वयनमा त्यो केही पनि भएन कार्यान्वयनमा आएको छैन त्यसको लागि पार्टीलाई एकातिर राखेर पार्टी एकातिर राखेर रा। हामी एका राखे रा। सम्पूर्ण दिदीबहिनीहरू एकै ठाउँमा गएर चाहिँ हामी किन संसद भवन गर्न सक्दैनौँ हस् तपाईँको मतको लागि एकदम धन्यवाद मिरा ढुङ्गानाले केही थप्न खोज्नु भएको छ म तपाईँको लिन्छु कार्यान्वयन भएको नभए भएकै भा, छैन भनेर उहाँले जुन भन्नुभयो भा। तर त्यो चाहिँ नै अब कार्यान्वयनमा आइसकेका छ त्यसमा भएको अलिकति कमी कमजोरीको कुराहरू आफ्नो ठाउँमा छ तर कार्यान्वयन चाहिँ नि भइराखेको छ त्यसमा चाहिँ नि उजुरी गर्ने ठाउँहरू छन् अदालत स्थानीय निकाय महिला आयोग छ अनि सिधै प्रहरीमा जान सिधै प्रहरीमा पनि जान सकिन्छ स्थानीय निकायमा जान सकिन्छ त्यसको कार्यान्वयन भनेको त्यसरी गर्ने हो भन्ने कुरा चाहिँ नि म भन्न मात्रै खोजेको अर्को सहभागी हो त्यहाँ सीता भट्टराई सिनामङ्गलबाट म पनि सहकारी कर्मी हुँ हामी महिला पुरुष एउटै एउटै काम गर्छौँ अथवा एउटै पोस्टमा छौँ भने पनि के छ भने हाम्रो अफिस टाइम सकिएर पाँच बजेपछि पनि मिटिङ परेको हुन्छ र पनि पुरुष हाम्रो पुरुष साथी के भन्नुहुन्छ वन भने त चाहिँ घरै छिटै जानै पर्ने बाध्यता देखाउनुहुन्छ किनभने हामी पनि त उही त उही पोस्टमा उही जागिर खाएको हुन्छ भनेदेखि कति कति पीडा खेप्नुपर्छ महिलाले पढेर भएर पनि शिक्षा पाएर पनि खेप्नै परेकोमा चाहिँ यसमा चाहिँ कसरी परिवर्तन गर्ने हामीले हो घरबाट त निस्उँ जबरजस्ती अब यस्तै जबरजस्ती निस्किँदाखेरि चाहिँ कति त डिभोर्स भएकै केस पनि हामीले महिला सञ्चालकहरूलाई थाहा भएकै कुरा हो आज पम्फातीले त बिहा गर्नु भएन सन्च डिभोर्सै गर्नु परेन आज जङ्गलमा पनि हिँड्नु पर्यो हिँड्न पाउनु भयो एकदम गौरवको कुरा हो किनभने जब डिभोर्स गरेको महिलाले मात्रै गीत प्रगति गर्न सक्छ कि हामी दाम्पत्य जीवनमा भएर प्रगति गर्न सक्दैनौँ भन्दा सीताजीको जस्तै अनुभव भएको अरू सहभागी कोही हुनुहुन्छ मेरो नाम रूपा आचार्य झरवरासी चापा गाउँ म टिचिङ पेसा गर्छु होइन हामीले सबै कुरा बुझ्दाखेरि त्यसपछिदेखि अब पुरुष र महिलामा समानता ल्याउन हामीले के कस्ता कदमहरू चाल्नु पर्ला त मेरो क्वेसन यही हो यहाँ अगाडि पनि हात उठाउनु भएको छ त्यस्तै अनुभव हो नमस्कार म उर्मिला खनाल पेसाले निजामती कर्मचारी महिला सशक्तिकरण महिला सशक्तिकरण महिला सशक्तिकरण हरेक ठाउँमा गाउँमा सहरमा घरमा टोलमा हरेक ठाउँमा महिला सशक्तिकरण हुनुपर्छ अनि मात्रै देशको विकास हुन्छ भनेर हामीले यो एउटा आवाज हाम्रो महिला नेत्रीहरूले सबैले उठाएको मैले देखाएको छु तर मलाई लाग्छ उहाँहरूको सबभन्दा पहिला उहाँहरू एक ठाउँमा हुनुहुन्न किनभने एक सय सन्तानब्बेजना हाम्रो जुन पार्टीको हाम्रो सभासदहरू महिला सभासदहरू हुनुहुन्छ तर उहाँहरू एक ठाउँमा हुनुहुन्न एउटाले एउटा कुरा बोलिराख्नु भएको छ अर्कोले अर्को कुरा बोलिराख्नु भएको छ उहाँहरू एक ठाउँमा आउनुहोस् महिलाहरूको हिसो उठाइदिनुहोस् धन्यवाद तपाईँले आफ्नो कुरा राखिदिनुभयो एक ठाउँमा हुनु पर्यो र अघिल्ला सहभागीहरू सीता भट्टराई र रूपा आचार्यले के भन्नुभयो भने कसरी परिवर्तन गर्ने त उहाँहरूको त्यो उहाँहरूले प्रश्न नै गर्नुभयो अनुभवसँगै हामीसँग पनि एउटा सानो अनुभव छ बिबिसी वर्ल्ड सर्भिस ट्रस्टकै नाटक श्रृङ्खला कथा मिठु सारङ्गीकोमा एउटा मत सर्वेक्षण गरेका थियौँ हामीले पेसागत क्षेत्रमा श्रीमानभन्दा श्रीमती सफल भए उनीहरूको वैवाहिक सम्बन्धमा समस्या आउँछ कि आउँदैन भन्ने हाम्रो प्रश्न थियो त्यो प्रश्नमा आठ सय सत्र सहभागी मध्ये उनान्चास दशमलव त्रियानब्बे प्रतिशतले चाहिँ त्यस्तोमा समस्या आउँछ भनेका थिए भने पचास दशमलव शून्य सात प्रतिशतले आउँदैन भनेका थिए अर्थात् त्यो आधा आधा नै मत विभाजित थियो यो कुरा हेर्दै गर्दा दुर्गा सब्जी कसरी परिवर्तन गर्ने त त्यो जुन समस्या छ अप्ठ्यारो छ कानुन हुँदा हुँदै कार्यान्वयन गर्ने त महिला मैत्री संविधान बनाउनु पर्छ र राज्यका हरेक संरचना चाहिँ महिलामुखी अथवा महिला मैत्री हुनको लागि हामी सम्पूर्ण महिलाहरू चाहिँ सँगै जानुपर्छ भन्ने कुरा अघि जुन उठेको छ अब महिलाहरू मात्रै सँगै गएर हुँदैन महिला गएका गा छन् कि नगएका होइनन् अहिले तपाईँको संसदमा पनि महिलाहरूले आफ्नो कुरा गर्नु हो म पम्फा भु सालकोमा जान्छु नयाँ संविधान साँच्चै महिला मैत्री बन्यो भने पनि अहिलेसम्म त भएका कतिपय कानुनी प्रावधानहरू कार्यान्वयन भएनन् भनेर धेरैले आवाज उठाउँदा त्यो महिला मैत्री संविधान बन्यो भने पनि अवस्था सुध्रिएला त निश्चय नै महिला अधिकार सम्पन्न संविधान बन्ने पहिलो शर्त हो र संविधान बन्दाखेरि त्यो महिलालाई अधिकार सम्पन्न गर्ने गरेरै बन्दैछ तेत्तिसवटा होइन पचासको नीतिलाई पारित गर्ने गरेर बन्दैछ चा, त्यो चाहिँ मैले एउटा प्रतिनिधिका हिसाबले चा, चाहिँ आश्वस्त गर्न चाहन्छु संविधान लेखिँदा र संविधान आउँदा महिला अनि त्यसपछिको सवाल चाहिँ कार्यान्वयनको सवाल आउँछ हामीले अहिले तेत्तिस प्रतिशतको लागु नभएको कुराका निम्ति हामीले संसद पनि घेऱ्यौँ हामीले सबै राजनीतिक पार्टीका नेताहरूलाई पनि भेट्यौँ सार्वजनिक ढङ्गले पनि गयौँ र त्यसपछि सभामुखद्वारा हामीले निर्देशन पनि त्यहाँ लागू गरायौँ र एउटा बेला लागु भयो अहिले पछिल्लोचोटि बाबुराम कमरेडको सरकारमा यो लागू नभएको कुरा पनि हामीले संसदमा बोलेर महिला ककसको तर्फबाट अनि उहाँले निर्देशन गर्नुपर्छ लागू गर भनेर त्यसैले मूलभूत विषयमा चाहिँ हामी सबै एक हुन सक्छौँ तर निर्णय गर्ने भनेको त फेरि पार्टीका निश्चित निकायहरू छन् हामीले त्यहाँ लभिङ गर्ने र त्यहाँनिर स्ट्रगल गर्न सक्नु पऱ्यो त्यहाँ सङ्घर्ष गरेर हाम्रा विषयहरूलाई आफ्नो नि पार्टीबाट पारित गराउनु पर्यो राजनीतिक निकायहरू प्रशासन न्यायपालिकाका विभिन्न निकायहरूमा रहेर महिलाले आफ्नो समानुपातिक अनुपातमा गएर नेतृत्व गर्ने कार्यान्वयन गर्ने अवसर पाउनुपर्छ भन्ने हो र अहिले चाहिँ महिलाले चाहिँ त्यो पितृ सत्तावादी हजारौँ वर्षको त्यो गहिरो गरेर गाडिएको जो एउटा मानसिकता छ पुरुषहरूमा त्यो ते, त्यसको सामना गर्न अरू सय वर्ष बढी चाहिँ हामीले सङ्घर्ष पर्छ यो चाहिँ अहिलेको जीवन्त यथार्थता हो र त्यसको ममा पनि एउटा गहिरो अनुभूति चाहिँ भइरहेको छ त्यस भए सङ्गीता थापा जस धेरै जसो कुरालाई हेर्दै जाँदा दोष पुरुष वा पितृ सत्तात्मक सो सोचलाई दिइन्छ भनेपछि महिला स्वयंले गर्नुपर्ने सुधारको काम यो चाहिँ हुन्छ है क्षेत्र भन्ने त्यस्तो केही छन् निश्चय नै छ धेरै त्यस्तो सुधारका क्षेत्रहरू छन् तर त्यसमा आउनुभन्दा अगाडि म दुईवटा कुरा चाहिँ क्लिरिफाई गर्न चाहन्छु एकदम संक्षेप संक्षेपमा एउटा जुन चाहिँ अत्यन्त महत्त्वपूर्ण छ चा। हामीले चाहिँ यो महिलाको सशक्तिकरणको कुरा गरिरहेका छौँ र त्यसको निम्ति नीति हुनुपर्छ नियम हुनुपर्छ कानुन हुनुपर्छ भनि रह, भनिरहेका छौँ जुन चाहिँ जरुरी छ तर त्यसको भित्र पनि केलाएर चाहिँ कुन महिलाको कुरा गरिरहेका गरिरहेछौँ कुन वर्गको महिला कुन जातिको महिला कुन क्षेत्रको महिला को कुरा हो भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले ध्यानमा चाहिँ राख्नुपर्छ एउटा चाहिँ ब्ल्याङ्केट अप्रोच लिएर चाहिँ हुँदैन अपाङ्गता भएको महिलाको आवश्यकता के हो उनीहरूको निम्ति कस्तो कानुन हुनुपर्छ नीति हुनुपर्छ त्यस्तै गरिकन होचापोर्का महिलाको निम्ति कस्तो हुनुपर्छ होला कुनै जनजातिको महिलाको भनेर त्यो र दलित भित्र पनि महिलाहरूको भनेर त्यो कुरा चाहिँ हामी चाहिँ प्रश्न हुनुपर्छ जस्तो मलाई लाग्छ त्यस्तै गरिकन अर्को कुरा चाहिँ नेपाल सरकारले बनाएको नीति नियम चाहिँ कार्यान्वयन नै नभएको चाहिँ होइन हामीले अघि कुरा गर्दाखेरि चाहिँ हुँदै भएन हुँदै भएन भन्दा त्यस्तो होइन किन धेरै राम्रो सकारात्मक पक्षहरू पनि छन् जुन नेपाल सरकारले होइन जुन राज्यले ल्याएको छ भन्ने यो दुइटा कुरा म राख्न चाहन्थेँ र अब आएर चाहिँ महिला स्वयंले होइन के गर्न सक्छ त होइन अब समानताको कुरा गर्दाखेरिमा होइन जुन यो हामीले बदलावको कुरा गरिरहेछ ल्याउन रूपान्तरणको कुरा गर्दाखेरि हामीले चाहिँ जुन रूपान्तरणको कुरा गरिरहेछ त्यो रूपान्तरण चाहिँ हामी आफूबाट नै सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ हामीले आफ्नै परिवारबाट र म आफै नै यसबाट सुरु गर्छु भन्ने चाहिँ एउटा हामीले दृढ दृढसङ्कल्प लियो भनेदेखि चाहिँ त्यो त्यसलाई चाहिँ हामीले कुनै रूपलाई चाहिँ अगाडि बढाउन जस् अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ जबसम्म हामीलाई आफ्नो परिवारले सघाउ पुऱ्याउँदैन हामीले त्यो गर्न सक्दैन जति सक्षम भए पनि खै मेरो आफ्नो उदाहरण लिउँ म म ममा मै ममा त्यो क्षमता थियो मैले यो होइन यो प्रोफेसनल रूपमा मैले काम गरेँ तर त्यसमा मेरो परिवारले चाहिँ मलाई सहयोग नगरायो भनेदेखि म यति यसरी म इन्डिपेन्डेन्ट भएर चाहिँ स्वतन्त्र रूपले चाहिँ म काम गर्न सक्दिनँ यसको निम्ति मेरो श्रीमानलाई म श्रेय दिन चाहन्छु उहाँले जसरी सपोर्ट गर्नुभयो होइन भन्दा परिवारको त ठुलो भूमिका हुन्छ र परिवारको सोचलाई नै सकारात्मक रूपमा चाहिँ बदल्नुको निमित्त चाहिँ हामीले त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्नुपर्छ जति हामी महिलाहरूले कोसिस गरिरहेका छौँ आजको आजै भोलिको भोलि त्यो चेन्ज हुने होइन परि त्यो चेन्ज हुने कुरा होइन त्यसमा हामीले त्यो चाहिँ मेरो विचारमा चाहिँ हामीले चाहिँ गरिरहनु पर्ने सङ्घर्ष हो जस्तो लाग्छ होइन भनेपछि परिवर्तन गर्ने सुरुवात एउटा परिवारबाट आफैबाट परिवारबाट समाज र त्यसपछि राज्य भनौँ न नीति नियम कानुन कार्यान्वयन गराउने त त्यो भयो भने परिवर्तन सम्भव होला <laughs> म बहस यहाँनिर टुङ्ग्याउँछु आजको महिला सशक्तिकरण सहभागिता सम्बन्धी साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके र आज कार्यक्रम बारेमा तपाईँको आफ्नो प्रतिक्रिया एसएमएस मार्फत पनि पठाउन सक्नुहुन्छ त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस दिएर तपाईँको सन्देश लेखिसकेपछि त्यसलाई छैसठी सतहत्तर नम्बरमा हामीलाई पठाउन सक्नुहुन्छ आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा दुर्गा शोभ पम्फा भुषाल र सङ्गीता थापा अनि यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार